पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऊ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद सर। तपाईँ सिभिल इन्जिनियर हुनुहुन्छ। यस नगरपालिकाको गर्नुपर्ने कामहरू खास के रहेका छन्? अब हाम्रो नगरपालिकामा हामीले सिभिल इन्जिनियरले पूर्वाधार निर्माणतर्फका कामहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यस नगरपालिकामा जति पनि पूर्वाधार निर्माण कामहरू नगरपालिकाको बजेटबाट विनियोजन भएर अनि प्रदेश केन्द्रका सम्पूरक नगरपालिकालाई प्राप्त हुने बजेटहरू सम्पूर्ण हाम्रो पूर्वाधारको टिमले यी कामहरू अगाडि बढाउँछ। यसमा हामीले हाम्रो नगरपालिकामा हामी 3 जना इन्जिनियर छौँ। त्यस्तै गरेर हामी 8-9 जना प्राविधिक साथीहरू छौँ। सबैको हाम्रो टिमले चाहिँ नै यस नगरपालिकामा हुने पूर्वाधारतर्फका कामहरूको लागत अनुमान तयार गर्ने, त्यसपछि त्यसको चाहिँ टेन्डरहरू गर्ने, उपभोक्ता समितिबाट गर्ने काम उपभोक्ताबाट गर्ने र यावत प्रकारले हामीले त्यसको सुपरभिजन गर्ने र लगायतको गुणस्तर नियन्त्रण गर्ने कामहरू पनि हामीले गर्छौँ। पूर्वाधारतिर भएका उपलब्धिमूलक कामहरू खास के हुन् त? गएको आर्थिक वर्षमा र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन् त पूर्वाधारतिर? निश्चय नै अब पूर्वाधारतर्फ हामीले नगरपालिकाले विभिन्न सेक्टरमा काम गर्नुपर्ने हुन्छ। अब हाम्रो सेक्टोरल प्लान अनुसारले हाम्रो विभिन्न पूर्वाधार विकासतर्फका भयो, सामाजिक विकास क्षेत्रका भए, आर्थिक विकास क्षेत्रका भए, त्यसै गरेर सुशासन, संस्थागत, वन विपद, वातावरण व्यवस्थापन, यस्तै 4-5वटा सेक्टरमा हामीले चाहिँ योजनाहरूलाई चाहिँ विभाजन गरेर विभिन्न सेक्टरमा काम गर्छौँ। त्यसमध्ये अब हाम्रो गत वर्ष चाहिँ हामीले महत्त्वपूर्ण कामहरू भन्नुपर्दाखेरि सबै वडाहरूमा चाहिँ प्रत्येक वडामा वडा गौरवका आयोजना भनेर हामीले सडक कालोपत्रीहरू चाहिँ प्रत्येक वडाको सेवा केन्द्रहरूसम्म चाहिँ कालोपत्री निर्माण गर्ने कार्यहरू अगाडि बढाएका छौँ। त्यो हाम्रो यस वर्ष पनि निरन्तर रूपमा अगाडि बढेको छ र समग्रमा हामीले 17-18 किलोमिटर बाटो गत वर्ष चाहिँ कालोपत्री गरेर सम्पन्न गऱ्यौँ भने यस आर्थिक वर्ष पनि हामीले चाहिँ ती योजनाहरू चाहिँ कन्टिन्यू गर्ने हिसाबले वडा गौरवका आयोजनाहरू पनि यस वर्ष हामीले टेन्डर गरिसकेका छौँ। त्यसै गरेर हामीले केही महत्त्वपूर्ण कामहरू जस्तो हामीले बायोग्यास निर्माणको काम पनि गत वर्ष सम्पन्न गरेका छौँ। बायोग्यास निर्माण भनेको त्यहाँ हाम्रो गौशाला छ। गौशालाबाट चाहिँ हामीले गौशालालाई व्यवस्थित गर्नको लागि गौशालाको मा चाहिँ हामीले बायोग्यास प्लान्ट निर्माण गरेर त्यो बायोग्यासबाट हामीले 55 घरधुरीहरूलाई चाहिँ नै ग्यास उपलब्ध गराएको छ। अनि त्यो भनेको 55 विपन्न घरधुरीहरूलाई अनि 200 घनमिटरको बायोग्यास प्लान्ट निर्माण गरेर ग्यासहरू घर घरमा पुर्याइसकेका छौँ। यो पनि हाम्रो गत वर्षको एउटा महत्त्वपूर्ण उपलब्धि हो नगरपालिकाका लागि। त्यसै गरेर अब हामीले विभिन्न वडाहरूमा चाहिँ हाम्रो
वडाको सेवालाई अलिकति प्रभावकारी बनाउनको लागि पूर्वाधार निर्माण गर्ने क्रममा प्रत्येक वडाहरूमा चाहिँ वडा कार्यालयहरू बनाउने कामहरू पनि अगाडि बढाएका छौँ। गत वर्ष पनि हाम्रो 6 नम्बर वडामा वडा कार्यालय सम्पन्न भयो। त्यस्तै गरेर अब यस वर्ष पनि हामीले वडा कार्यालयहरू बनाउने योजना राखेका छौँ र हामीले यस वर्ष 2वटा वडा कार्यालयहरूको काम अगाडि बढाएका छौँ। सर, यो आर्थिक वर्षमा नगरपालिकाले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ? अब मुख्यतया नगरपालिकाले यहाँ पूर्वाधार क्षेत्रलाई बढी प्राथमिकता दिएको छ। त्यस्तो साथसाथै नगरपालिकाले सबै क्षेत्रहरूलाई चाहिँ उच्च प्राथमिकता राखेको छ। शिक्षालाई, स्वास्थ्यलाई, त्यसै गरी यहाँको पर्यटन पूर्वाधारको विकास गर्ने कुराहरूलाई पनि उच्च प्राथमिकता राखेको छ। त्यसै गरी टिकापुर नगरपालिकामा रहेको अब टिकापुर पार्क छ। त्यो पार्क चाहिँ अब टिकापुर नगरपालिकाको मात्र नभएर यस क्षेत्रकै र देशकै एउटा गौरवको रूपमा रहेको पार्क पनि छ हाम्रो टिकापुर नगरपालिकामा, वडा नम्बर 5 मा रहेको छ। यसको ऐतिहासिकतादेखि लिएर यसको चाहिँ पर्यावरणीय महत्त्व धेरै रहेको छ। कर्णाली नदीको ठ्याक्कै किनारमा चाहिँ अवस्थित भएको हुनाले यो पनि नगरपालिकाको उच्च प्राथमिकता रहेको छ। र यसै आर्थिक वर्षमा हामीले चाहिँ अब यो टिकापुर पार्कलाई पनि नगर विकास कोषको साझेदारीसँगमा हामीले चाहिँ केही महत्त्वपूर्ण प्रोजेक्टहरू चाहिँ अगाडि बढाउने योजना पनि रहेको छ। त्यसै गरेर यस आर्थिक वर्षमा अघि मैले यहाँलाई निवेदन गरेँ, अब पूर्वाधारतर्फ विभिन्न वडाहरूमा सडक कालोपत्रिका योजनाहरू, वडा कार्यालय निर्माण, हाम्रो स्वास्थ्य भवनहरू निर्माणदेखि लगाएर अब म त इन्जिनियर मान्छे, बढी पूर्वाधारकै कुराहरूलाई यहाँलाई बढी फोकस गरेर आएको छु। किन भन्दाखेरि समग्र नगरको चाहिँ कुराहरूमा योभन्दा धेरै कुराहरू पनि छन्। निर्माण व्यवसायहरूले भनेकै समयमा काम गरेनन् भने लापरवाही गरिरहेको तपाईहरूलाई भान भयो, महसुस भयो भनेपछि कारबाहीका कुरा पनि हुन्छन् सर? निश्चय नै। अब कार्यालयले भनेको निर्देशन नमानेर अथवा चाहिँ लापरवाही गरेको खण्डमा निश्चय पनि हाम्रो सार्वजनिक खरिद ऐन र हाम्रो सम्झौता गर्दाखेरि कारबाहीका व्यवस्थाहरू छन्। यसमा पनि हामीले चाहिँ नै टाइममा काम सम्पन्न नगर्ने निर्माण व्यवसायहरूलाई गत वर्ष चाहिँ पेनाल्टी अथवा जरिवानाको समेत लगाएर हामीले कामहरू चाहिँ तोकेको समयमा सम्पन्न गर्ने परिपाटी पनि बसाल्ने प्रयास गरिरहेका छौँ। र गत वर्ष पनि हामीले केही निर्माण व्यवसायहरूलाई निर्धारित समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायलाई म्याद थप नगरेर पेनाल्टी दैनिक रूपमा 0.05% दरले पेनाल्टी जरिवाना लगाएर पनि हामीले कामलाई चाहिँ छिटो छरितो गर्ने हिसाबले उहाँलाई जरिवाना लगाएर पनि काम सम्पन्न गर्न लगाएका थियौँ भने यस आर्थिक वर्षमा पनि हाम्रो त्यो नीति कायम नै छ। निर्धारित समयमा काम सम्पन्न गर्ने निर्माण व्यवसायहरूलाई हामीले त्यही कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध हाम्रो नगरपालिकामा खास के हो र आर्थिक पारदर्शिता सुशासन कायमका लागि तपाईहरूले के गर्नुभएको छ? निश्चय पनि अब हाम्रो जनप्रतिनिधि र कर्मचारीको बिचमा नङ मासुको जस्तो सम्बन्ध हुनुपर्छ। हामी एउटै सिक्काका दुईटा पाटा हौँ। एउटै सिक्काका दुईटा पाटा भयो भने कर्मचारीको भूमिका आफ्नो छ, जनप्रतिनिधिको भूमिका आफ्नो छ। त्यही कारण हामी नियम कानुन ऐनले जुन हामीलाई निर्देशित गरेको छ त्यही ऐन नियमभित्र बसेर नै हामी कर्मचारीले काम गर्नुपर्ने हुन्छ भने जनप्रतिनिधिहरूले पनि आफ्नो नीति निर्माण गर्ने कुराहरूमा र यस नगरपालिकालाई राम्रो दिशातिर अगाडि बढाउने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब एउटै सिक्काका दुई पाटा भए पनि हाम्रो भूमिका चाहिँ फरक छ। जनप्रतिनिधिहरूको चाहिँ नीति निर्माण, बजेट व्यवस्थापन, बजेट निर्णयहरू गरिदिनु हुन्छ भने समग्र रूपमा नगरपालिकालाई डोर्याउने उहाँहरूको योजना हुन्छ भने हामी कर्मचारीहरू त्यही नीति निर्देशनमा बसेर काम गर्ने हाम्रो भूमिका हुन्छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद सर। गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरूको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस्। वित्तीय भौतिक प्रगतिहरू के भयो म्याम? यहाँलाई सर्वप्रथम टिकापुर नगरपालिकामा स्वागत छ र यसरी यो टिकापुर नगरपालिकाको विशेष गरी म आर्थिक प्रशासन प्रमुखका हिसाबले हजुरसँग चाहिँ आफ्नो इन्फर्मेसन दिन गइरहेको छु। यसमा चाहिँ नगरपालिकाको भौतिक प्रगति भन्दा पनि आर्थिक प्रशासन शाखाले के कति वित्तीय प्रगति भएको छ भन्ने कुराहरूबाट म यहाँलाई चाहिँ भन्न गइरहेको छु। गत वर्षको आर्थिक वर्ष 79-80 लाई हामीले हेर्ने हो भने हाम्रो चालुतर्फ 66 करोड 96,97,690 रुपियाँ 51 पैसा चाहिँ विनियोजन भएको थियो। हाम्रो खर्चको हेर्ने हो भने 58 करोड 41,11,373 रुपियाँ 2 पैसा। अर्थात् हाम्रो बजेटिङको हिसाबले हेर्ने हो भने चालुतर्फको प्रतिशतमा 87.23% खर्च भएको देखिन्छ। र त्यसै गरी हाम्रो
पुँजीगततर्फको हामीले बजेटलाई हेर्ने हो भने हाम्रो पुँजीगततर्फ 42,89,02,848 रुपियाँ 20 पैसा हामीले विनियोजन गरेका थियौँ। हाम्रो खर्च चाहिँ प्रतिशतमा यसमा खर्च 33,13,91,280 रुपियाँ 34 पैसा हाम्रो खर्च भएको छ। यसलाई प्रतिशतमा हेर्ने हो भने 77.26% चाहिँ हाम्रो खर्च भएको देखिन्छ। अब हामीले समग्रमा चालु तथा पुँजीको जम्मा बजेटमा चाहिँ फिगरमा हेर्ने हो भने हाम्रो टोटल बजेट 1,09,85,60,538 रुपियाँ 71 पैसा हामीले विनियोजन गरेका थियौँ। जसमध्ये 91,55,02,653 रुपियाँ 36 पैसा हाम्रो खर्च भएको देखिन्छ। यसलाई प्रतिशतमा हेर्ने हो भने हाम्रो जम्मा बजेटको 83.33% हाम्रो खर्च भएको देखिन्छ। यसले गर्दा हाम्रो यस वर्षको र भनौँ गत वर्षको र त्योभन्दा अगाडिको वर्षको तुलना गर्ने हो भने हाम्रो गत वर्षको प्रगति वित्तीय प्रगति चाहिँ सकारात्मक रूपमा बढेको देखिन्छ। त्यो भनेको के हो भन्दाखेरि हाम्रा विनियोजन भएका योजना छन्, त्यो योजनामा चाहिँ धेरै कामहरू चाहिँ सम्पन्न भएको देखिन्छ। सर, तपाईँ प्रशासन शाखाको प्रमुख हुनुहुन्छ, अहिले प्रशासनको अवस्था के हो नगरपालिकामा? टिकापुर नगरपालिकाको यो प्रशासन शाखा भनेको समग्र कर्मचारी क्षेत्रसँग जोडिएको कुरा हो र यो जिम्मेवारीमा पनि म भर्खरै आएको छु र खास गरी यो कर्मचारीको हाजिरीदेखि लिएर उहाँहरूको पोसाक लगाउने, नियमित अफिस आउने, यी सबै कुराहरूको रेखदेख गर्ने, काजमा खटाउने, काममा खटाउने, त्यस्ता कामहरू खास यो शाखाबाट सम्पादन हुने गर्छ र हाम्रा अफिसहरूमा विभिन्न शाखा उपशाखा अन्य कृषि क्षेत्रका भेटनरी क्षेत्रका हाम्रा कार्यालयहरू छन्, उहाँहरूको व्यक्तिगत विवरणदेखि लिएर सबै कुराहरू यो शाखामा अन्तर्गत रहने गर्दछ हैन। र यो जिम्मेवारीमा भर्खरै आएको हुनाले त्यति धेरै बुझ्न त सकेको छैन। अब मैले आफ्ना केही प्लानहरू बनाएको छु। अब केही 6 महिना 7 महिनापछि सामान्यतया मैले आफ्नो बनाएका कुराहरू केही देखिने गरी गरौँ कि भन्ने। आर्थिक पारदर्शिता सुशासन कायममा पनि तपाईँहरूको केही भूमिका हुन्छ? यो सुशासन समितिको सदस्य सचिव नै यो शाखा प्रमुख हुन्छ र त्यो पनि अब हामी अध्ययन गर्दैछु। मैले यदि कसैले भ्रष्टाचार अनियमितता गरेको तपाईँहरूलाई थाहा भयो भनेपछि के कस्ता कारबाहीहरू हुन्छन् कर्मचारी? त्यो त उजुरी पेटिका हुन्छ हाम्रो र उजुरी परेको उजुरीमाथि आवश्यक कारबाहीहरू हुन्छ। समस्या खास के हुन्, चुनौती खास के हुन् त प्रशासन सम्बन्धी? हाम्रो समस्या त्यस्तो समस्या भनेर देखिएको समस्या चाहिँ हुँदैन, तर अब छिटपुट हाम्रा केही अब अनुशासनका कुराहरू कर्मचारीले पनि अघि थोरै अर्को सन्दर्भमा केही कुरा निकाल्नु भएको थियो। त्यस्ता छिटपुट थोरै अनुशासनका कुराहरू, टाइम पालनाका कुराहरू, यी कुराहरू चाहिँ अलिकति चुनौती भइरहने कुरा र भनिराख्नुपर्ने कुरा हो। सम्भावना भनेको अत्यन्तै धेरै छ, किनभने यो वृत्ति विकास गर्नलाई पनि प्रोत्साहित गर्ने र अगाडि बढाउने शाखा भएको नाताले अध्ययन गर्न सक्ने, स्किल सिक्नलाई चाहिँ अवसरहरूको खोजी गर्ने, यी यावत कुराहरू चाहिँ यो प्रशासनले कर्मचारीहरूको वृत्ति विकास उच्च मनोबल राख्ने वातावरण के अरे तपाईँको बढुवा लगायतका सरुवा लगायतका काम कारबाहीहरूलाई चाहिँ व्यवस्थित तरिकाले र टाइमिङमा गर्ने हिसाबको गर्दै जानुपर्ने हुन्छ र सम्भावना पनि छ। चुनौती पनि अलिकति टाइम पालनाका कुराहरू भए, मितिव्ययिताका कुराहरू भए, सरकारी सम्पत्तिको सदुपयोग गर्ने कुराहरू भए, यी विविध कारण पनि चुनौतीका रूपमा रहेका छन्। यही हो। यसरी जानकारी र समय दिनुभयो, धन्यवाद। हजुर, धन्यवाद।